आज चाहिँ मैले चाहिँ थुक्पा बनाएँ, चिकन थुक्पा। अनि एकदमै खानु पनि मन लागेको थियो, एकदम मिठो हुन्छ। चिकन थुक्पा चाहिँ कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। मैले चाहिँ आजको खाना भने पनि खाजा भने पनि यही चिकन थुक्पा नै बनाएँ। मलाई एकदमै खानु पनि मन लागेको थियो, एकदम मिठो पनि भएको थियो, एकदम मनपर्ने भएको कारणले क्या।